त्यही छ मेनु लाग्छ नि टाइम सो आज चाहिँ हामीले यहाँनिर टेम्पोररी ग्रीन हाउस बनाउनु लागिरहेको will take time. So यत्रो साइजको हुन्छ यो वाइड 143 सेन्टिमिटर हाइट 195 सेन्टिमिटर अनि डेप्थ चाहिँ 214 सेन्टिमिटर इट्स क्वाइट बिग क्वाइट हाइट भएको ग्रीन हाउस हो यो चाहिँ सो we are going to start now. Manual हेर्दै बनाउनु पर्छ otherwise we can't do it. 32 piece भएको अरुण छ. See? 42 piece. 12 piece. गिदी खान्छ मैले पहिलाको बनाएको नि त नि गिदी खान्छ. So तलको बेस चाहिँ अब लगभग रेडी हुनु लाग्यो. पहिलाको भन्दा सानो पो हुन्छ क्या हो सानो हुने रहेछ लामो सानो हुन्छ जस्तो छ है अब यो दुईतिर नै उ हाल्यो भने चाहिँ सारो हुने रहेछ कि दुईतिर नहाल्ने ल यो सेकेन्ड फ्रेम सक्यो हैन यसको यो पछाडी पनि त छैन नि हैन अर्को छैन अब थर्ड फ्रेममा आउँछ त्यो कति तल छ यो थुप्रै छ 3 सेकेन्ड फ्रेम सक्यो 2 नम्बर पी अर्को सो हाम्रो अब थर्ड स्टेप फर्स्ट स्टेप सेकेन्ड स्टेप सक्यो अब थर्ड स्टेपमा के खोजेको बी होला तर माथि चाहिँ उ त्यहाँ छ अर्को बी माथि चाहिँ उ त्यस्तोहरू जान्छ हौ उ त्यस्तो हेर त त्यो आर्क भएकोहरू जान्छ घुमेको जान्छ एक नम्बर माथि माथि त्यो छाना रुफ बनाउँदाखेरि जान्छ त्यो सो अब चाहिँ यो लास्ट पार्ट रुफ बनाउने पार्ट हुँदैछ अलमोस्ट 80% काम फिनिस्ड हेर त निकै अल्गो छ नि औ तिम्रो अल्गो छैन भन्छौ उ त्यो अलगै छ यो भन्दा चाहिँ सानो हो थोरै अल्गो हाफ उ जति अल्गो हो के त्यो हावाले गेट बन्द भएको ओके सो डन अलमोस्ट ठिकै हुनु पर्ने हैन ठिक छ एकदम ठिक छ अब चाहिँ रेडी भयो यो फ्रेम फाइनल ए ल स्टन्ट देखाइहाल्छ नि फेरि हाम्रो मिस्टर खालिम त कति हेभी हौ हावाले उडाएको छ है हौ ल अब छाना लगाउँ ठुलो हुन्छ नि अनि यो त नि यत्रो ठुलो छ क्वालिटी लो क्वालिटीको बनाएको फेरि यो चाहिँ ऊ पनि इको फ्रेन्डली पनि होइन जस्तो छ क्या यो प्लास्टिक यो चाहिँ रिसाइकल हुन्छ नि यो प्लास्टिक छ
ठाउँमा त निकै गाह्रो पर्छ। दुईजना चाहिन्छ होला है हौ। ल ट्राई गर, म आउँछु, म हेल्प गर्छु तिमीलाई। ल पख म हेल्प गर्छु। सो साथीहरू फाइनली हाम्रो टेम्पोररी ग्रिन हाउस चाहिँ रेडी भयो। अब यसलाई चाहिँ गार्डनको कुन चाहिँ कर्नरमा राख्ने भनेर अब यहाँ विचार गर्दैछौँ हामी। यसमा चाहिँ बेडरुम सक्यो। यसमा चाहिँ जे होस् मजाले स्पेसियसै छ जस्तो छ। लेट मी सो यु इनसाइड। यो चाहिँ अब पर्मानेन्ट होइन, टेम्पोररीको लागि चाहिँ ठिक छ। त्यो चाहिँ डोरलाई चाहिँ अब त्यसरी बाट्न पनि मिल्छ। ल मिस्टर खालिङ रेडी भयो? ल थ्याङ्क यू भेरी मच। थ्याङ्क यू भेरी मच। कति बोक्नु मन परेको? ओ माई गॉड, कति जति लाग्यो टाइम हौ रफली? 1 घन्टा 1 आवर है? 1 आवरमा इनफ टाइम। 1 आवरमा प्रिपेयर हुँदो रहेछ जस मजाले। त्यो अहिले मिलाउनुपर्छ मजाले, त्यो कुन ठाउँमा राख्ने हो त्यो हेरेर। ल थ्याङ्क यू भेरी मच मिस्टर खालिङ, ग्रिन हाउस बनाइदिएकोमा टेम्पोररी।